subscribe now and press the bell icon. Never miss an update. नमस्ते साथीहरु, अस्ति हामीहरुले क्वेशन नम्बर 50 सम्म हेर्यो है। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको चाहिँ लिंक मैले डिस्क्रिप्सनमा दिइसकेछु है, त्यहाँबाट हेर्न सक्नुहुन्छ। आज हामीहरु क्वेशन नम्बर 51 बाट स्टार्ट गर्ने छौ है। हाम्रो क्वेशन नम्बर 51 मा के भन्दैछ भन्दाखेरि, जेनेरेटरको स्थिर भागलाई के भनिन्छ भन्दाखेरि, जेनेरेटरको कुन भाग घुम्दैन। अप्सनमा के छ, क नम्बर स्टेटर, ख नम्बर क्वाइल, ग नम्बर रोटर अनि घ नम्बर फिल्ड म्याग्नेट। यसको राइट एन्सर हुन्छ क नम्बर है, स्टेटर हुन्छ। जुन जेनेरेटरको स्टेटर हुन्छ त्यो चाहिँ घुम्दैन, त्यो स्थिर हुन्छ है। त्यस्तै क्वेशन 52 के छ, जल विद्युत केन्द्रमा प्रयोग हुने जेनेरेटरको वाइन्डिङ कुन भागमा राखिएको हुन्छ। जुन हाइड्रो पावरमा जुन जेनेरेटरको युज भएको हुन्छ त्यसको वाइन्डिङ जेनेरेटरको कुन चाहिँ भागमा राखिएको हुन्छ भन्ने चाहिँ। यसको अप्सन छ क नम्बर रोटर, ख नम्बर स्टेटर, ग नम्बर साफ अनि घ नम्बर योक। अनि यसको राइट एन्सर हाम्रो स्टेटर हुन्छ है। हाम्रो स्टेटर हुन्छ स्थिर हुन्छ है, त्यो स्टेटरमा चाहिँ हाम्रो वाइन्डिङ गरिएको हुन्छ, त्यो वाइन्डिङबाट अब इलेक्ट्रिसिटी चाहिँ आउटपुट हुन्छ है। भन्दाखेरि अब हाम्रो जुन जल विद्युत हुन्छ त्यसमा सिन्क्रोनस जेनेरेटर खास गरेर युज हुन्छ। अनि सिन्क्रोनस जेनेरेटरको जुन आर्मेचर हुन्छ त्यो चाहिँ स्थिर हुन्छ, त्यो चाहिँ स्टेटरमा चाहिँ बेरिएको हुन्छ है। अब त्यही स्टेटरबाट चाहिँ अब आउटपुट दिन्छ है, त्यो आउटपुट आउँछ। त्यस्तै 53 नम्बरमा ट्रान्सफर्मरको ब्रेथरमा राखिएको सिल्का जेलले के गर्छ। जुन पावर ट्रान्सफर हुन्छ त्यसमा एउटा ब्रेथर हुन्छ, त्यसमा सिल्का जेल राखेको हुन्छ। अब सिल्का जेलको चाहिँ अब सुरुमा राख्दाखेरि भन्दाखेरि अब गुड कन्डिसनमा त्यसको चाहिँ कलर ब्लु हुन्छ है। अब राम्रो छ भन्दाखेरि त्यसको कलर ब्लु कलरमा हुन्छ। यदि अब खराब भयो भने प्याजी कलरमा चेन्ज हुन्छ। भन्दाखेरि अब जुन सिल्का जेल हुन्छ त्यो चाहिँ अब खराब भएर प्याजी कलरमा चाहिँ कन्भर्ट हुन्छ, भन्दाखेरि चेन्ज भएर जान्छ। हाम्रो प्रश्न के छ, ट्रान्सफर्मरको ब्रेथरमा राखिएको सिल्का जेलले के गर्छ। क नम्बर हावा सोच्छ, ख नम्बर पानी सोच्छ, ग नम्बर मोइस्चर सोच्छ, ग नम्बर ट्रान्सफर्मरभित्र छिर्ने हावाको मोइस्चर सोच्छ। यसको राइट एन्सर घ हुन्छ। जुन ट्रान्सफर्मरभित्र हावा छिर्छ त्यसको चाहिँ मोइस्चर हुन्छ, त्यसलाई सोसेर अनि चाहिँ मोइस्चर रहित चाहिँ हावा चाहिँ छिर्न दिन्छ है ट्रान्सफर्मरको भित्र है। त्यस्तै हाम्रो 54 नम्बरमा के छ, कुनै साधारण बत्तीमा के लेखिएको हुन्छ। हामीले कुनै अब पसलबाट बत्ती किन्छौँ है, त्यो बत्तीमा अब के लेखिएको हुन्छ भन्दैछ। क नम्बर कम निर्माता कम्पनी, ख नम्बर रेटेड भोल्टेज, ग नम्बर वाटेज, घ नम्बर सबै। यसको राइट एन्सर हाम्रो घ हुन्छ है, सबै हुन्छ। किनभने अब कुनै अब बत्ती किन्यो भने मानव कुनै एउटा सिएफएल चिम किन्यो है, अब त्यसको अब चिममा सबै लेखेको हुन्छ, त्यहाँ हेऱ्यो भने के लेखेको हुन्छ। अब निर्माता कम्पनी लेखेको हुन्छ, जब फिलिप्सको भयो फिलिप्स लेखेको हुन्छ, अनि त्यो रेटेड भोल्टेज है, अब रेटेड भोल्टेज पनि लेखेको हुन्छ 220-230 अथवा जति भोल्टेजकोमा चाहिँ अपरेट हुन्छ त्यति भोल्टेज चाहिँ रेटिङ लेखेको हुन्छ। त्यस्तै अब वाटेज पनि लेखेको हुन्छ, कति वाटको चाहिँ बत्ती चाहिँ, त्यसरी राइट एन्सर घ हुन्छ, सबै हुन्छ। क्वेश्चन 55 के छ, नेपाल विद्युत प्राधिकरणको इनर्जी मिटरमा लगाएको सिललाई के भनिन्छ है। जुन हाम्रो अब इनर्जी मिटरमा जुन लगाएको सिल हुन्छ त्यसलाई के भन्छ है, राइट एन्सर। यसको अब अप्सनमा के छ, क नम्बर टर्मिनल सिल, ख नम्बर बक्स सिल, ग नम्बर रेडियन्स सिल, घ नम्बर सबै। यसको राइट एन्सर ग हुन्छ है। इनर्जी मिटरमा लगाएको सिललाई हामीले रिडिङ सिल भन्छौँ है। त्यस्तै इनर्जी मिटरको टर्मिनलमा लगाएकोलाई हामीले टर्मिनल सिल भन्छौँ, इनर्जी मिटरको चाहिँ बक्समा लगाएको सिललाई हामीले बक्सा सिल भन्छौँ। त्यस्तै हाम्रो 56 नम्बरमा के छ, इनर्जी मिटरको टर्मिनल कभरमा लगाएको सिललाई के भन्छ, के भनिन्छ है। क नम्बर टर्मिनल सिल, क नम्बर बक्सा सिल, क नम्बर रिडिङ सिल, क नम्बर सबै। टर्मिनल
के भन्छ मिटरको टर्मिनल नामले यहाँ के थाहा हुन्छ मिटरको टर्मिनल भन्दैछ भने कुन हुन्छ राइट एन्सर क हुन्छ टर्मिनल सिल हुन्छ जुन मोटरको टर्मिनल हुन्छ त्यसमा टर्मिनल सिल लगाएको हुन्छ किनकि त्यहाँबाट अब कुनै चोरी गर्न नपाओस् भनेर टर्मिनल सिल लगाएको हुन्छ है त्यसै 57 नम्बरमा के छ इनर्जी मिटर जान गरिएको मिटर बक्सको बाहिरीपट्टि लगाइएको सिललाई के भन्छ नामले नै थाहा हुन्छ मिटर बक्स भन्दैछ त्यसैले यसको राइट एन्सर त्यो क हुन्छ बक्सा सिल त जुन इनर्जी मिटरको बाहिरपट्टिको बक्सा हुन्छ त्यसमा सिल लगाएको त्यसलाई बक्सा सिल भन्छ पहिला पहिला काठको बक्सा हुन्थ्यो तर अहिले चाहिँ अब प्लास्टिकको बक्सा हुने गर्छ त्यस्तै हाम्रो 58 नम्बरमा के छ मिटर बक्सको भित्रपट्टि मिटरमा लगाइने सिललाई के भनिन्छ है अब त्यस्तै अब क नम्बरमा छ टर्मिनल सिल ख नम्बरमा बक्सा सिल ग नम्बरमा रिडिङ सिल घ नम्बरमा क र ग हाम्रो के भन्दा चाहिँ मिटर बक्सको भित्र हामी दुईवटा सिल लगाएको हुन्छ एउटा टर्मिनल सिल हुन्छ त्यो मिटरको टर्मिनलमा लगाएको हुन्छ र अर्को चाहिँ हाम्रो रिडिङ सिल हुन्छ जुन चाहिँ मिटरमा लगाएको हुन्छ है त्यसैले राइट एन्सर घ हुन्छ क र ग दुवै राइट छ अनि 60 नम्बरमा के छ जल विद्युत केन्द्रमा प्रयोग गरिने जेनेरेटरको स्पिड कस्तो हुन्छ जुन हाम्रो हाइड्रोपावरमा जुन जेनेरेटरको प्रयोग गरेको हुन्छ त्यसको चाहिँ स्पिड कस्तो हुन्छ राइट एन्सर ख हुन्छ लो स्पिडको हुन्छ है जेनेरेटर युज भएको है त्यस्तै हाम्रो 60 नम्बरमा के छ डिजेल विद्युत केन्द्रमा प्रयोग गर्ने जेनेरेटरको स्पिड कस्तो हुन्छ राइट एन्सर हाम्रो क हुन्छ हाई स्पिड चाहिँ भएको जेनेरेटरको प्रयोग चाहिँ गरेको हुन्छ किनभने हाम्रो हाइड्रो पावरभन्दा चाहिँ डिजेल पावर प्लान्टको चाहिँ स्पिड बढी हुन्छ है त्यसैले हाई स्पिड भएको जेनेरेटर चाहिँ प्रयोग गरेको हुन्छ त्यस्तै हाम्रो 61 नम्बरमा के छ जल विद्युत केन्द्रमा प्रयोग गर्ने जेनेरेटरको रोटर हुन्छ है कस्तो खालको चाहिँ रोटर चाहिँ युज भएको हुन्छ जुन हाम्रो जल विद्युतमा हाइड्रो पावरमा जुन जेनेरेटर प्रयोग भएको हुन्छ त्यसको रोटर कस्तो हुन्छ हाम्रो खास गरी अब हाम्रो हाइड्रो पावरमा सिन्क्रोनस जेनेरेटर युज भएको हुन्छ है अनि कुन मतलब कि अब कुन रोटर टाइपको चाहिँ सिन्क्रोनस जेनेरेटर युज भएको हुन्छ यसको राइट एन्सर हाम्रो क नम्बर हुन्छ है साइलेन्ट पोल भएको चाहिँ जेनेरेटर युज गरेको हुन्छ त्यस्तै हाम्रो 62 नम्बरमा के छ थर्मल पावर प्लान्टमा प्रयोग गर्ने जेनेरेटरको रोटर हुन्छ है त्यस्तै अब यसको चाहिँ अब थर्मल पावर प्लान्टमा जुन जेनेरेटर प्रयोग भएको हुन्छ है त्यसको चाहिँ रोटर कस्तो हुन्छ यसको के अरे 62 नम्बरको राइट चाहिँ हाम्रो ख हुन्छ नन साइलेन्ट पोल मतलब कि सिलिन्ड्रिकल टाइपको चाहिँ रोटरको प्रयोग गरेको हुन्छ है अब नन जुन हाम्रो नन साइलेन्ट भन्दाखेरि सिलिन्ड्रिकल खालको हुन्छ यो चाहिँ हाम्रो थर्मलमा भइसकेको एउटा अब ग्यास चाहिँ ग्यास पावर प्लान्टमा हुन्छ त्यस्तै अब न्युक्लियर पावर प्लान्टमा हुन्छ यिनीहरूमा चाहिँ नन साइलेन्ट पोल भएको रोटरको जेनेरेटर प्रयोग गरेको हुन्छ त्यस्तै हाम्रो 63 नम्बरमा के छ कुलेखानी प्रथम जल विद्युत केन्द्रमा कस्तो टर्बाइन प्रयोग गरिएको छ यो त थाहै छ राइट एन्सर क हुन्छ हाम्रो चाहिँ पिल्टन टर्बाइन चाहिँ प्रयोग गरेको हुन्छ 64 नम्बर के छ पावर हाउसको आइसोलेटेड मोड अपरेसन भन्नाले के बुझिन्छ क नम्बर सिस्टमसम्म नजोडी चलाउने ख नम्बर सिस्टमसम्म जोडिएको चलाउने ग नम्बर कुनै पनि होइन यसको अब राइट एन्सर क हुन्छ सिस्टमसँग नजोडी चलाउने यो चाहिँ अब सिस्टमसँग जोडिएको नै यो चाहिँ आइसोलेटेड मोड अपरेसन खास गरी हाम्रो माइक्रो हाइड्रोमा हुन्छ है दुर्गम क्षेत्रहरूमा जो जहाँ चाहिँ सानो माइक्रो हाइड्रो हुन्छ त्यो चाहिँ आइसोलेटेड मोडमा अपरेसन हुन्छ किनभने त्यस्तो माइक्रो हाइड्रोले चाहिँ अब नेसनल जुन ग्रिड हुन्छ त्यसमा चाहिँ कनेक्ट गरेको हुँदैन भन्दाखेरि इन्टरकनेक्टेड हुँदैन त्यस्तै हाम्रो 65 नम्बरमा के छ रेसिस्टिभ लोडमा पावर फ्याक्टर कति हुन्छ जो हाम्रो रेसिस्टिभ लोड हुन्छ त्यसमा पावर फ्याक्टर कति हुन्छ भन्दाखेरि रेसिस्टिभ लोडमा हाम्रो करेन्ट र भोल्टेज जो चाहिँ सेम फेजमा हुन्छ भन्दाखेरि त्यहाँ भोल्टेज र करेन्ट बिच 0 डिग्री एङ्गल हुन्छ हामीले के थाहा छ पावर फ्याक्टर चलो के हुन्छ कोस फाई हुन्छ है हाम्रो अब एङ्गल चाहिँ अब 0 डिग्री हुन्छ भन्दाखेरि जुन फाई छ फाईको भ्यालु हाम्रो 0 हुन्छ हामी फाईको भ्यालुलाई 0 राख्यो भने हाम्रो पावर फ्याक्टर कति आउँछ क 0 इजकल टु के आउँछ हाम्रो 1 हुन्छ है त्यसैले यसको चाहिँ 1 हुन्छ है क नम्बर हुन्छ त्यस 66 नम्बरमा एक्टिभ पावर भन्नाले के भन्छ हाम्रो अब एक्टिभ पावर भन्नाले के भन्छ क नम्बर 3 VL VLIL cos φ ख नम्बर VLIL sin φ गरौँ भी इन्टु आई
गर्नु कुनै पनि हुँदैन। राइट एन्सर क हुन्छ एक्टिभ पावर भन्नालाई रुट अन्डर थ्री भिएल आइएल कस फाइ हुन्छ। त्यस्तै म 67 नम्बरमा के छ क्यापासिटरले प्यारेललमा कनेक्टेसन गर्दा डट हुन्छ। यसको अब क नम्बरमा छ टोटल क्यापासिटी इज इक्वल टु 1/C1 प्लस 1/C2 प्लस डट प्लस 1/C1 ख नम्बर टोटल क्यापासिटी इज इक्वल टु C1 प्लस C2 प्लस C3 प्लस डट अन CN ख नम्बर दुबै हुँदैन। यसको राइट एन्सर हाम्रो ख हुन्छ है। अब प्यारेलल कनेक्सनमा चाहे C1 प्लस C2 प्लस C3 प्लस डट अन CN हुन्छ चाहे क्यापासिटरको केसमा। अब त्यही 68 नम्बरमा के छ दुईवटा 40 ओमको रेजिस्टरहरूलाई प्यारेललमा कनेक्सन गर्दा जम्मा रेजिस्टर कति हुन्छ। क नम्बर 10 ओम, क नम्बर 20 ओम, ग नम्बर 80 ओम, ग नम्बर 400 ओम। यसको राइट एन्सर ख हुन्छ 20 ओम हुन्छ है। अब सिम्पली निकाल्दाखेरि हामीले अब फर्मुला थाहै छ है, प्यारेलल कनेक्सनमा निकाल्न चाहिँ मिल्छ। तर अब यहाँ चाहिँ दुईवटाको लागि दुईवटा भन्दैछ सेम है, 40 ओमको चाहिँ दुईवटा छ भने यसले हामीले डाइरेक्ट आधा गर्दा हुन्छ है। अनि यदि दुईवटा चाहिँ सेम रेटिङको रेजिस्टरलाई प्यारेललमा जोडेछ भने त्यसको इन्डिभिजुअलको आधी गऱ्यो भने चाहिँ जुन हाम्रो अब टोटल चाहिँ इक्वी भाइलेन्ट चाहिँ प्यारेलल कनेक्सन इक्वी भाइलेन्ट रेजिस्टेन्स हुन्छ, त्यति चाहिँ इक्वल आउँछ। भन्दाखेरि अब हाम्रो यहाँ 40 ओमको दुईवटा छ भन्दाखेरि एउटाको चाहिँ 40 ओम भयो, 40 आधा गऱ्यो भने कति आउँछ 20 आउँछ है। यति चाहिँ हामीले दुईवटाको लागि निकाल्न सक्छौँ है छिटोभन्दा छिटो। 29 नम्बरमा के छ इन्भर्टरलाई कुन कनेक्सनमा प्रयोग गर्दैन है। क नम्बर प्यारेलल, क नम्बर सिरिज कनेक्सन, ग नम्बर सिरिज प्यारेलल कम्बाइन कनेक्सन, ग नम्बर प र ग। राइट एन्सर क र ग हुन्छ किनकि हाम्रो एमिटर हुन्छ त्यो चाहिँ सिरिजमा कनेक्सन हुन्छ अनि प्यारेललमा हुँदैन र सिरिज प्यारेलल कम्बाइन कनेक्सनमा पनि हुँदैन। त्यसै राइट एन्सर घ हुन्छ क र ग। 17 नम्बरमा फर्किङ जल विद्युत केन्द्रको क्षमता कति छ यो हामीले थाहै छ। फर्पिङ जुन चाहिँ हाम्रो नेपालको पहिलो हो जल विद्युत आयोजना, त्यसको चाहिँ अब क्षमता चाहिँ 500 किलोवाट चाहिँ ख नम्बर राइट हुन्छ। ग नम्बर नेपालको पहिलो जल विद्युत केन्द्रको क्षमता कति छ, जुन चाहिँ नेपालको हाम्रो पहिलो जल विद्युत केन्द्र चाहिँ हाम्रो फर्पिङ हो, त्यसको क्षमता चाहिँ 500 किलोवाट चाहिँ ख नम्बर राइट हुन्छ है। त्यस्तै 72 नम्बर के छ इक्विपमेन्ट अर्थिङ भान्नालाई के भनिन्छ है। ख नम्बर विद्युतीय उपकरणले कन्डक्टरको माध्यमबाट पृथ्वीमा जोड्नु परेको थियो। ख नम्बर विद्युतीय उपकरणबाट कन्डक्टरमा जोडिएको तारलाई गर्न माथिको दुवै। राइट एन्सर क हुन्छ विद्युतीय तार उपकरणलाई कन्डक्टरको माध्यमबाट पृथ्वीमा जोड्ने प्रक्रियालाई हामीले इक्विपमेन्ट अर्थिङ भन्छौँ है। त्यसै 73 नम्बरमा के छ स्विच यार्डमा तलको मध्ये कुन उपकरण प्रयोग गरिन्छ। क नम्बर सिटी, ख नम्बर लाइटिङ अरेस्टर, ग नम्बर करक। चाहिँ अब सिटी पनि प्रयोग गरेको हुन्छ अनि लाइटिङ अरेस्टर पनि प्रयोग गरेको हुन्छ है। त्यसैले यो राइट एन्सर ग हुन्छ करक। त्यही साथीहरू आज हामीहरू यतिसम्म गर्छौँ। फेरि अब अर्को भिडियोमा 75 भन्दा अब 76 फेरि अर्को भिडियोमा चाहिँ सल्भ गर्नेछौँ। लास्टसम्म हेरिदिनुको भएकोमा धन्यवाद।